बुवा पोहोर साल पनि माइत जानु पाइनँ। यसपालि त म माइत जान्छु है। मेरो आमा पनि अलिक बिरामी बिरामी हुनुहुन्छ अरे। पोहोर साल पनि छोरी आएन भनेर धेरै चित्त दुखाउनु भएको थियो। अब छोरीहरू पनि आउँछु भनेका छन्। तीजको बेला हो, चार चारवटी छोरीहरू छन्। अब तिमीलाई थाहा छँदैछ, आमाले चाहिँ पकाएर खुवाउन सक्दैन। अब यसपटक फेरि पञ्चमी पनि हाम्रै घरमा गर्ने भन्ने कुरा छ। अब एकचोटि सकेसम्म मिल्छ भने अब तिजै मान्नलाई तिमीलाई त्यस्तो न्यास्रो लाग्दैन, केही गर्दैन भने बाटोघाटोको अवस्था पनि यस्तो छ, पुलहरू भत्किरहेछन्। अब तिज यतै मनाएर कम्तीमा चाहिँ एउटा बुहारी छ भन्ने हामीलाई पनि हुने, बरु बस्नै गरेर तीजपछि अलि चाहिँ दसैँभन्दा अगाडिको अवस्थामा त्यति बेला तिमी जाँदा हुँदैन? तिमीलाई के हुन्छ? पोहोर साल नै जानु पाइनँ। बरु म पञ्चमीमा फर्किने गरेर जान्छु नि। अब म एकचोटि सल्लाह गर्छु, आमासँग सल्लाह गर्छु। त्यसपछि तिमीलाई म भोलिसम्ममा हामी सल्लाह गरेर अनि छलफल मैले विभिन्न सञ्चार माध्यमहरूमा पनि, मेरो व्यक्तिगत तर्फबाट पनि, संस्थागत तर्फबाट पनि र लोकदोहोरीको एउटा प्रतिनिधि र विभिन्न सङ्घ संस्थामा आबद्ध भएको नाताले पनि मेरो विनम्र, मेरो हार्दिक अनुरोध के छ भने, आज भाइ भएको मान्छे भोलि दाइ हुन्छ, भोलि दाइ भएको मान्छे भोलि बुवा हुन्छ, भोलि बुवा भएको मान्छे भोलि हजुरबा हुन्छ, हजुरबा भइसकेपछि कर्म छ। उसले आफ्नो अब जिन्दगी आफ्नो तरिकाले चाहिँ आर्यघाटसम्म पुर्याउनु पर्ने हुन्छ। मान्छेले जन्मिँदा र आफू मर्दासम्म के कर्म गरे भन्ने कुरा, त्यो चाहे दिदीबहिनीले होस्, चाहे दाजुभाइले होस्, सबैले एकचोटि आफूले मनन गर्नुपर्छ। र बेलुका आफू सुत्ने बेलामा, मेरो जहिले पनि एउटा भनाइ छ, बेलुका आफू सुत्ने बेलामा सुखी मान्छे त्यो हो, चट्ट बेलुका बेडमा जान बित्तिकै उसलाई 2 मिनटभित्रमा निद लाएर घुर्न थाल्यो भने म त्यसलाई सुखी भन्छु। एउटा छोरी मान्छे बिहे गरेर पढाइ गर्नु गएर अब 6-7 वर्ष बच्चा नभएको पीडा त पक्कै पनि हुन्छ। त्यही पीडालाई एउटा कथा आधारित बनाएर लेखिएको गीत हो। जुन किसिमले संस्कृतिलाई नै एउटा क्षेत्रलाई प्रहार गर्न आउनु भएको छ, मेरो यही कार्यक्रम मार्फत एकदम खबरदारी छ, यसले कसैलाई राम्रो गर्दैन। हेर्नुहोस्, मान्छेलाई पपुलर हुनका नाममा मान्छेले जे गरे पनि 2 जना मान्छे हाँस्लान्, तर हाँसिसकेपछि पछाडि मान्छेहरूले भोलि तपाईँ आर्यघाट मर्ने बेलामा पनि तपाईँ खुत्रुको मर्नुभयो भने त्यो मुलाले यो संस्कृति बिगारेको, म त्यसको मलामी म जान्न भनेर खबर पाउँदा पनि बाटैबाट फर्किने दिन आयो भने त्यो जति मर्नु, त्यो जति समाजमा चाहिँ अपाच्य चिज केही पनि हुँदैन हैन। संस्कृति नबिगारौँ। कसैलाई ग्लामर हुन मन लाग्छ, ग्लामर हुने ठाउँ छ नि त हैन, ग्लामर हुने ठाउँ छ। महिला दिदीबहिनीहरू कसैलाई मोडर्न हुन मन लाग्छ, बजारमा चर्चा परिचर्चा गर्न मन लाग्छ भने अब चाहिँ धेरै माध्यमहरू छन् हैन। तपाईँको चाहिँ फोटोसुट गरेर आफ्ना फोटाहरू अन्तै, तर अगाडि हैन, अगाडि चाहिँ हाम्रो ट्याग लाउने। यो क्षेत्र त तपाईँ हाम्रो साझा क्षेत्र हो। यो क्षेत्र जोगाउन धेरै अग्रजहरूले दुःख गरेका छन्। लोक सङ्गीत, लोक संस्कृति, तपाईँको हाम्रो सामाजिक सभ्यता, परम्परा, धर्म, रीतिरिवाज, यो धान्नलाई त हेर्नुहोस् त 10 वर्ष जनयुद्धमा देशै ढाल्ने नारा लाउँदाखेरि पनि आखिरी ती नेताहरूले पनि आएर श्राद्ध गर्नै पर्दो रहेछ के अरे, तिनले पनि छोराछोरीको क्रिया गर्नै पर्दो रहेछ, बाबु क्रिया गर्नु पर्छ। यो कसैले पनि धर्म संस्कारलाई नाश गर्नु हुँदैन। यो हाम्रो क्षेत्रलाई जसरी प्रहार भइरहेछ, म घोर भर्त्सना गर्छु। अब धेरै प्रश्नहरू आउँछन्, प्रतिष्ठानले के गर्छ, तपाईँहरू अग्रज भएर के गर्नु भएको छ। अब मैले झ्याप्पै गएर पुलिसले चाहिँ गएर 24 घण्टा राखेर इन्क्वायरी गर्न सक्ने हैसियत हाम्रो छैन। अभिनय गर्दाखेरि साँच्चीकै भावुक भएको थिएँ म। एकदम त्यो कथामा डुब्दाखेरि साँच्चीकै मलाई एकदम भक्कान छुटेको थियो। अप्रत्यक्ष रूपमा यसरी चाहिँ गीत रेकर्ड भए। त्यही रेकर्डहरू मध्येका केही गीतहरूले अत्यन्तै सीमा नागेर पनि रेकर्ड भए, केही गीतहरू मौलिकतामा पनि रेकर्ड भए, केही गीतहरू तीज विशेष सम्बन्धी पनि रेकर्ड छन्, केही गीतहरू अझ आउँदै पनि छन्। केही ठुला ठुला ब्यानरहरू भनौँ न, अब यो जसरी चलचित्र लाइनको अलिकति आश गरेका ब्यानरहरूको नाम लिइन्छ नि, त्यस्तै लोकदोहोरीमा पनि, गीत सङ्गीतमा पनि हाम्रो छन् नि त लोकदोहोरीका भाइ बहिनीहरू पनि, जसको ओहो के ल्याएछ भनेर हुने, के ल्याएछ भनेर हेर्ने, क्लिक गर्ने, सर्च गर्ने जुन लेभल बनाउनु भएको छ, त्यो भाइ बहिनीहरू गीत अझै आउँदैछन् भनेपछि करिब करिब साउनको 20-22सम्म गीत आउने क्रम जारी छ। यसले त करिब करिब 400-500 गीतहरू रेकर्ड भए। त्यो तपाईँले प्रसङ्ग कोटाए जस्तो सबै किसिमका गीतहरू चाहिँ तपाईँ हामीले कल्पना गरेका थियौँ, त्यो किसिमका गीतहरू आएन। भेट्यो कि त कुकुरानी बिरालो झैँ गर्छौ, भेट्यो कि त कुकुरानी बिरालो झैँ गर्छौ, ठुला ठुला क्याम्पस जान्छौ, के पढ्छौ के सिक्छौ, देउतालाई भेटी
कति चढाम देउतालाई भेटी ए बुढा बुझ्दैनस् र कति बुझ्दैनस् र कति हे बुढी बुझ्दैनौ र कति बुझ्दैनौ र कति ए छोरा बिग्रियो तेरो मति बिग्रियो तेरो मति। डक्टरसँग सल्लाह लिएर चेकअप गरेर अब कहिलेकाहीँ अब पुरुषको पनि त कमजोरी हुनसक्छ, महिलालाई मात्रै दोष नदिनुहोस् भन्ने सन्देश दिन खोजिएको गीत हो। हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फेरि पनि अर्को सामग्रीको साथमा यहाँहरूमाझ प्रस्तुत हुनको लागि जुटिसकेका छौँ। आज हामी निस्की मेरो घरदेखि नामक तीज साङ्गीतिक कोसेली बजारमा ल्याउनु भएर दिन प्रतिदिन चर्चाको शिखर छुमिरहनु हुने कलाकार द्वय हुनुहुन्छ चन्द्र शर्मा सर अनि त्यसै गरी मैना रेशमी मगर। उहाँहरूको जोडीको यो तीज साङ्गीतिक कोसेली आफूले युट्युबमा हेर्न भ्याउनु भएको छैन भनेदेखि मैले उच्चारण गरेको नाम सर्च गरेर हेर्न सक्नुहुनेछ। हामी दुईजनासँग कुराकानी गर्छौँ। सबैभन्दा पहिला चन्द्र सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु। यहाँले तिजको कोसेली भनिहाल्नुभयो। बिस्तारै बिस्तारै अब साउन लगभग लगाइसकेपछि तिज पनि सुरुवात हुँदैछ र तिजको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। लकडाउनको समय सेलाउन नपाउँदै तिजका गीतहरू धेरै बजारमा आउन थालेका छन् र यो हुँदाहुँदै पनि विकृतिजन्य गीतहरू धेरै बजारमा आएका छन् भनेर हामीले चर्चा परिचर्चा बजारमा सुन्छौँ। गत वर्षको तुलनामा तीज गीतलाई यहाँले कसरी निहाल्नु भएको छ? यसचोटि नेपाल मात्रै होइन, तपाईँ हामी मात्रै होइन, विश्व नै कोरोनाले अलिकति सङ्क्रमित भयो। विश्व नै अर्थतन्त्रदेखि सबै कुरा तहस नहस भएर प्रायः जसो सबैको त होइन, प्रायः जसो कलाकार, पत्रकार, सञ्चारकर्मी, त्यसपछि आफ्नो आफ्नो व्यवसाय पेसा गर्नुहुने सबैले यसचोटि गाउँलाई सम्झिने अवस्था आयो र धेरै जसो अधिकांश मात्रामा, सबै त होइन, धेरै जसो गाउँमा गइसकेपछि आज तपाईँसँग प्रत्यक्ष हामी कुरा गरिरहँदा पनि मलाई के लागेको थियो भने यसचोटि मान्छेमा जे खालको नर्भसनेस, मान्छेमा जुन खालको अर्थतन्त्रदेखि सबै कुरा स्थिर छ, मान्छेले यसचोटि त तिजका गीतहरू धेरै रेकर्ड गर्दैन होला भन्ने मेरो आत्मामा थियो। म पनि दाङतिर बसेँ लकडाउनमा होइन। तर समय परिस्थिति कस्तो भयो भने काठमाडौँ आएको ठ्याक्कै आइसकेपछि यो त तपाईँको होडबाजी जस्तो लगभग पोहोर जस्तो त होइन, तर मुनि चाहिँ तिजका गीतहरू करिब 400-500 को हाराहारीमा गीतहरू रेकर्ड भए होइन। तर मान्छेलाई चाहिँ त्यसमा पनि यो कलाकारिता क्षेत्र अब यसरी होला जस्तो मलाई लाग्थेन। अप्रत्यक्ष रूपमा यसरी चाहिँ गीत रेकर्ड भए। त्यही रेकर्डहरू मध्येका केही गीतहरूले अत्यन्तै सीमा नागेर पनि रेकर्ड भए, केही गीतहरू मौलिकतामा पनि रेकर्ड भए, केही गीतहरू तीज विशेष सम्बन्धी पनि रेकर्ड छन्, केही गीतहरू अझ आउँदै पनि छन्। केही ठुला ब्यानरहरू भनौँ न, अब यो जसरी चलचित्र लाइनको अलिकति आश गरेका ब्यानरहरूको नाम लिन्छ नि, त्यस्तै लोकदोरीमा पनि गीत सङ्गीतमा पनि हाम्रो छन् नि त लोकदोरीका भाइ बहिनीहरू पनि, जसको ओहो के ल्याएछ भनेर हुने, के ल्याएछ भनेर हेर्ने, क्लिक गर्ने, सर्च गर्ने जुन लेभल बनाउनु भएको छ त्यो भाइ बहिनीहरू गीत अझै आउँदैछन् भनेपछि करिब साउनको 20-22सम्म गीत आउने क्रम जारी छ। यसले त करिब 400-500 गीतहरू रेकर्ड भए। त्यो तपाईँले प्रसङ्ग कोटाए जस्तो सबै किसिमका गीतहरू चाहिँ तपाईँ हामीले कल्पना गरेका थियौँ त्यो किसिमका गीतहरू आएन, एकदमै आएन। यसले नेपाली गीत सङ्गीतलाई विशेष गरी हामी चाडबाड विशेष, अब तपाईँलाई अझ अर्को कुरामा भनौँ, अब तिजका गीतहरू हुन बाँकी नै छन्। तपाईँ हामीले फेसबुक स्ट्याटसमा देख्छौँ दसैँको काम थालिसकियो, दसैँको कामको सुरुको एरेन्ज, दसैँको कामको बाजा हालियो भनेर साथीहरू दसैँ तिहारसम्म लागिसक्नु होइन। 100मा 1-2 जनाले त्यसको रिटर्न पाएछन्, फिडब्याक पाएछन्, नत्र भने अरूले प्रतिस्पर्धाका लागि नै यो गीत सङ्गीतमा हात हालिदियो सबैले। अब म पनि त्यो एउटा पात्र भएँ। अब सबै साथीहरूले गरे मैले पनि किन नगर्ने भनेर म पनि कसेको जस्तो भान भयो। त्यसले गर्दा त्यो लकडाउनको समय कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि सरकारले जारी गरेको लकडाउनको पालना गरिरहेको अवस्थामा र यो समयमा सबै व्यापार व्यवसायहरू पनि ठप्प भइरहँदाखेरि कलाकारहरूको पनि गोजी त रित्तो नै भएको हुनुपर्दछ। निकै दयनीय स्थिति छ दैनिकी अगाडि बढाउनुको लागि। यसरी हामीले बाहिरबाट बुझिरहँदाखेरि मात्र नभएर भित्री रूपमा कलाकारको गोजी त टन्नै रहेछ भन्ने हिसाबले पनि मूल्याङ्कन गरिने भयो है साङ्गीतिक बजारबाट। किनकि यति सङ्ख्यात्मक रूपमा गीत सङ्गीतहरू बजारमा आए पछिल्लो समयमा जो कल्पना पनि गरिएका थिएनन् यो लकडाउनको समयपछि यति धेरै गीत आउला भनेर होइन। यो के छ भने तपाईँ हाम्रो बुझाइ कसरी पनि बुझ्न म आग्रह गर्छु भने दर्शक महानुभावहरूलाई, केही साथीहरू र हाम्रो क्षेत्र अलि धेरै हस्किने, अलि धेरै एउटाले अर्कालाई इङ्कित गर्दै प्रतिस्पर्धामा, मैना रेशमी मगरले त पहेँलो यस्तो खालको यो चाहिँ कपडा लगाएपछि मैले किन नलाउने भनेर पैसा छ कि छैन कि ऋणोद्धार गरेर हुन्छ कि यस्तै फेरि अर्को बहिनीलाई चाहियो
त्यो बहिनीलाई लगाएपछि अर्को गायिकालाई चाहियो। अब यसमा यसरी पाट गरौँ। तपाईँ हामी भलाकुसारी गर्दा 40% गीत सङ्गीत आफ्नो युट्युब च्यानलहरूलाई कन्टिन्यू रूपमा आफ्ना चाहिँ कन्टेन्टहरू हाल्नका लागि खोजेर तानेर ऋण गरेर उधार गरेर भए पनि के अब त्यसमा कन्टेन्ट छैन। 5 महिना 6 महिना भयो त्यसमा नहाल्दाखेरि बिचरा युट्युबले के दिने चिजहरू पनि दिन्न। भएको च्यानल पनि तपाईँको जाला भन्ने डर होइन। त्यो चुनौतीकै हिसाबले 40% गीतहरू रेकर्ड भए। हो त्यसलाई हामी स्वीकार्नै पऱ्यो किनकि केही साथीहरूले युट्युबबाट राम्रै पैसा पनि गरिरहनु भएको छ, आइरहेको छ। अहिलेको व्यवसाय नै त्यही छ भनेपछि त्यसलाई अन्यथा मान्नु। एक थै साथीहरू सम्झना मगर दिदीले त गर्नुभयो, मैना रेसी मगरले किन नगर्ने होइन। लक्ष्मी पुनले त लक्ष्मी नेपालीले गर्नु हो, बिमा दिदीले किन नगर्ने। अब फलानु साथीले प्रकाश सपुजीले गर्नुभयो, पुष्पे शर्माले किन नगर्ने, रामजी खानले गर्नुभयो, चन्द्र शर्माले, बद्री पङ्गले किन नगर्ने। यो खालको प्रतिस्पर्धा करिब 15% होइन 15% यो पनि रह्यो। किनभने अब नत्र भने ल हेर्नुहोस् त अहिले पनि करिब 400 गीतमा मलाई लाग्दैन 4वटा गीतभन्दा अरूले तपाईँको चाहिँ लगानी उठाछन् होइन। तर कमाउने पनि 3-4वटा गीत छन् होइन। अहिलेको पछिल्लो समयमा नेपालबाट कति हेर्ने विदेशबाट कति हेर्ने भन्ने कुरा छर्लङ्गै छ। 50 लाख कटेका साथीहरूले फेसबुक स्ट्याटस हाल्दा कहिले गोप्य रूपमा देखाउनुहुन्छ नि त हामीलाई, दाइ हेर्नु न पैसा त्यही 65-63 हजार त हो नि, यही बल्ल 1 लाख त हो नि भन्ने त हामीलाई अनुभवहरूमा देखाउनुहुन्छ नि त होइन। अवस्था त्यो छ। रामले गर्यो श्यामले किन नगर्ने, सीताले गर्यो गीताले किन नगर्ने। यो प्रतिस्पर्धाले अन्त छैन नि। यो हाम्रो गीत सङ्गीत मात्रै हो, यसले हामीलाई मास्छ। हेर्नुहोस् यो बडो भयानक देखाएको छु मैले, म त बहुत डराएको छु। यो चिज चाहिँ कहिलेसम्म बाँच्छ मान्छे भन्नुहोस् होइन। कहिलेसम्म प्रतिस्पर्धा गरेर तपाईँको चाहिँ अर्काका लागि स्टेज छैन। मङ्सिरभन्दा अगाडि स्टेज हुँदा पनि हुँदैन। दोहोरी साँझहरूमा दैनिक व्यवसाय छैन। गरेछ भन्नलाई चाहिँ अलिकति संयमित भएर मैले त पहिलाका हजुरहरूको कार्यक्रममा पनि भन्ने गरेको छु। लौ न कम्तीमा एउटा ट्रेन हिजो साथीहरूले 5 लाख घटी म्युजिक भिडियो बनाउनै छोड्नु भयो। तपाईँ हामी नै पहिला भलाकुसारी गरेको थियौँ होइन। हिजो एउटा सारङ्गी र मादलमा बज्ने गीतहरू 5 लाख घटीमा म्युजिक भिडियो बनाउन छाड्यो। अहिले ती 5 लाखवाला हरायो नि त, आउँदो रहेछ त्यो लकडाउनमा। तपाईँ हामीले हेरेनौँ नारायण रायमाझीका गीतहरू, त्यो पछिल्लो समयको नरेश खातीको गीतहरू माया मारेर होइन। ती गीतहरूमा चाहिँ नारायण रायमाझीका नरेश खातीका गीतहरूमा खै त 30-35 हजार लगानी गरे पनि 80-90 लाख जाँदो रहेछ नि त होइन। म त छिटोभन्दा छिटो प्रार्थना पनि गर्छु यो ट्रेन छिटो आइदियो हुन्थ्यो। म त 1-2 प्रयोग पनि गर्दैछु। अब सारङ्गी र छाइछाइमा मात्रै 1-2 गीत रेकर्ड गर्ने धुनमा छु म एकदम। हजुर हामी आगामी दिनहरूका यहाँका साङ्गीतिक फड्कोहरू निहाल्दै अगाडि बढ्नेछौँ र आगामी श्रृङ्खलाहरूमा पनि आगामी बसाइहरूमा पनि त्यो समयका कुराहरूलाई हामी आम दर्शकहरूमा आज प्रस्तुत गरौँला। यति बेला मैना रेशमी मगरजी नजिक हुनुहुन्छ। चन्द्र शर्मा सरसँग मात्रै प्रगाढ एउटा सम्बन्ध रहेछ, मसँग चाहिँ कुराकानी नै भएन भनेर उहाँले खल्लो मेरो पालो आउँछ भनेर बसिरहनु भएको। मैनाजीको यो कतिौँ साङ्गीतिक प्रस्तुति हो? यो मेरो तीजको चाहिँ चौथो। हजुर चन्द्र सरले भन्नुभयो जस्तै साइलाले गीत निकाल्यो, माइलाले निकाल्यो, माइलीले किन ननिकाल्ने भन्ने आशयका साथमा यहाँ साङ्गीतिक क्षेत्रमा आउनुभयो। यो गीत पस्किनु भयो हो? अब के भन्ने, अब त्यस्तो पनि हो होइन पनि एक कुराले हो पनि होइन पनि होइन। अब यस्तो हो, तीज भनेपछि तीज भन्दा बित्तिकै अब छोरी चेलीबेटी छोरी मान्छेलाई होइन तीजको गीत नाच्नुपर्ने गाउनुपर्ने। अब एक त अब हामी कलाकार भएपछि त झन् अब पोहोर साल निकालेको छ, अब पहिला साल निकालेको छ, अहिले पनि निकालौँ भन्ने त अवश्य पनि मनमा लाग्छ। तर यसपालि चाहिँ यो कोरोना महामारीले गर्दाखेरि चाहिँ एकदम दोधारमा थियो र लास्टमा अब सिचुएसन त्यस्तै हुन आयो। अलिकति मनलाई सान्त्वना मात्रै हो, अलिकति खुसी मिल्छ कि भनेर मात्रै कोसिस गरेको। यहाँको गीतहरू हेरिरहँदाखेरि कर्ली कपाल होइन त्यस्तै एउटा जिउडाल पनि तीजको गीतमा फेरबदल ल्याएर छोटो समयमा नै चर्चामा आउने सोचाइ बनेन। जो गिटारका साथमा धेरै गीतहरू अहिले बनिरहेछन् नि तीजका गीतहरू त्यस्तो होइन। अब बनिरहेछन् कति। अब फेरि सबैजनाले फेरि त्यही टाइपको गीत गऱ्यो भने फेरि अब यस्तो अब मौलिक गीत पनि सुन्ने दर्शक श्रोताहरू हुनुहुन्छ नि त। यस्तो गीतहरू सुन्ने पनि त अब छुट्टै खालको दर्शक श्रोताहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दा फेरि म चाहिँ यतातिर ढल्किएँ, यतैतिर छु। चन्द्र सरसँग गरिसकेपछि गीत सहकार्य गरेर अगाडि बढिसकेपछि फेरि त्यस्ता गीतहरूले
छुट्टै एउटा फरक हिसाब र यहाँको साङ्गीतिक यात्रामा छुट्टै दाग लाग्न पनि सक्दछ। त्यसमा पनि सचेतना अपनाउनु पर्ने आजको आवश्यकता हो। हामीले क्षणिक चर्चाको लागि मात्रै आफ्नो साङ्गीतिक यात्रा अगाडि बढायौँ भनेदेखि आगामी दिनहरूमा दीर्घायु नहुन सक्दछ। एउटा भेल बाढी सोसरा आफ्नो साङ्गीतिक यात्रा कहाँ गएर टुङ्गिन्छ त्यो पत्तो नहुन सक्दछ। हजुर हामी चन्द्र शर्मा दाई म मात्रै नभएर हामी धेरै जोडिएका छौँ यहाँ। खेम सेन्चुरी भाइ एकदम आफैमा राम्रो सर्जक, आफैमा गायक, आफैमा मोडल सबै एकदम उहाँ भाइले बनाएको लय हो यो। उहाँले यस्तै खालको गीतहरू प्राय सबै प्राय यस्तै टाइपको मौलिक गीतहरू बनाउनुहुन्छ। मलाई एकदम मनपर्छ उहाँको सिर्जना र उहाँले बनाएको गीत हो र उहाँ र मैले नै गाएको छौँ र यसमा शब्द चाहिँ नेत्र अर्यालजीले लेख्नु भएको हो र यसमा चाहिँ कस्तो छ भने 4 जनाको छ भोकल चाहिँ, जुन श्रीमान श्रीमती अनि सासू ससुराको रोल छ। अनि जुनमा ससुराको पार्ट चाहिँ हाम्रो चन्द्र दाइले गाउनु भएको छ, अनि श्रीमानको चाहिँ खेम सेन्चुरीले, अनि श्रीमतीको चाहिँ मैले, र सासूको पार्ट चाहिँ हाम्रो सुनिता मी परियारले गाउनु भएको छ। एकदमै सबैजना हाम्रो टिम मिलेर बनेको गीत हो। चन्द्र सर, यो क्षेत्रमा समर्पित रहिरहँदाखेरि एउटा हाम्रो राजु बोहरा चन्द्र शर्माको चिन्जान भएको पनि कयौँ वर्ष एकदम हामीले भलाकुसारी पनि गरिरहन्छौँ बेला बखतमा। यहाँलाई अब ससुराका भूमिकातिरको अफर आउन थालेछ। उमेर पाटो बन्दै गयो। मलाई तपाईँले अहिले जसरी हेरिरहनु भएको छ होइन, अब म आफूलाई पनि हेर्छु यसो बिहान ऐनामा होइन, यताउता गर्छु, त्यस्तो त भएको छैन भन्ने जस्तो फिल हुन्छ होइन। त्यो गीत एउटा समग्र रूपमा मैले भने पछिल्लो समयमा गीतहरू विभिन्न विषयवस्तुमा आधारित रहेर, चाहे त्यो दिदीभाइका प्रसङ्ग हुन्, चाहे त्यो रुकुम घटनाका अन्य घटनाका प्रसङ्ग हुन्, चाहे त्यो अब यो क्षेत्रमा आएर अलिकति वितण्डा मचाउने भाइ बहिनीहरूले गरेका चाहिँ अब त्यो कुरामा एकछिन पछि आउँला नै। र यो गीत चाहिँ विशेष गरी एउटा कथामा एउटा नेत्र अर्यालजीले खेम सेन्चुरीको लयमा उहाँहरूले कथा एउटा बनिसकेपछि अब यसमा मैना रेशमी मगर, अब मैले उहाँको अगाडि फेरि धेरै प्रशंसा गरिदियो भने त्यति राम्रो पनि नहोला होइन। उहाँ आफैमा चाहिँ क्षमतावान एउटा लगनशील अनुशासित गायिका हुनुहुन्छ, त्यो कुरा म एकदम छाती ठुलो पारेर भन्न सक्छु। आजसम्म नेपाली गीत सङ्गीतको क्षेत्रमा 20-22 वर्ष मैले यात्रा गरिरहँदाखेरि सबैसँग म घुलमेल छु होइन। अब बहिनीहरू, भाइहरू, दाइहरू सबैका आफ्ना आफ्नो स्वभाव छन्। मेरो स्वभाव कसैलाई मन नपर्न सक्छ, हजुरको स्वभाव मलाई मन नपर्न सक्छ, तर मैना रेशमी मगरलाई हिजो चिनेदेखि अहिलेसम्म उहाँको अनुशासन रूपमा जुन किसिमको छ यो सधैँभरि देख्न पाऊँ मेरो शुभकामना भन्छ। र उहाँले कि अब एउटा टिममा छान्दाखेरि होइन, अब चन्द्र दाईले पनि अब गाइदिए हुन्थ्यो यसमा होइन, चन्द्र दाईसँग म सहयात्रा गर्न पाए पनि हुन्थ्यो भनेर जुन मलाई मेरो यो भाषामा भन्दा चाहिँ अवसरै हो होइन। फेरि अवसर भन्दा पहिलोचोटि कतै पाउँदै नपाएर गीत गाएको भन्ने चाहिँ पनि नहोस् होइन, त्यता अर्थ पनि नजाओस्। तर बहिनीले आफूले आफ्नो युट्युब च्यानलबाट अब करिब 2.5-3 लाख रुपियाँ यसमा इन्भेस्ट गरेर खर्च गरेर यो चाहिँ तपाईँको कोरोनाको बेला, यो अवस्थाको बेला जहाँ रिटर्न छैन, यस्तो अवस्थामा उहाँले एउटा कन्टिन्युटी दिने क्रममा मलाई सम्झिनु भयो र यो टिम बनिसकेपछि एउटा पात्रको चयन हुँदाखेरि अब कथामा चाहिँ हुन त मैले छोराको गाएको भए नि हुन्थ्यो होइन, तर अब खेम सेन्चुरीले गाउने भनिसक्यो, ढ्याक्क हजुरहरूले पनि भनेर एउटा खेम सेन्चुरी भन्दा म दाइ पनि भएको, ठिक छ त्यसो भए म यो पार्टहरू चाहिँ म गाउँछु नि त भनेर मैले ससुराको पार्ट चाहिँ गाएको। तर पछि बहिनीहरूले अनि खेम भाइले दाइ हजुर चाहिँ दौरा सुरा लाएर जुङ्गासुङ्गा पालेर यसो चाहिँ च्यात्तीको टोपी लाएर कसिनुपर्छ कि क्या म्युजिक भिडियोमा पनि भन्नुभएको थियो होइन। अनि मैले आफैले होइन मैले अब गायकीमा त न्याय गर्न सकेन होइन। अब मलाई आफैलाई गाउँदाखेरि त ओहो भनेर मैले कता मेरो छोरीकै घरबार भएको सम्झिसकेका थिएँ होइन। ससुरा यताउता फलानपुरा पाटो भन्नेमा अब भयो अभिनय चाहिँ नेपालका एउटा चाहिँ सुप्रसिद्ध हस्तीहरूलाई जसले चाहिँ ससुराकै रोलमा, सासूकै रोलमा, आमाकै रोलमा, बुवाकै रोलमा जीवनै समर्पित गर्नुभएको छ। हाम्रो सबिन बास्तोला दाई, लक्ष्मी गिरी दिदी होइन, उहाँहरूलाई चाहिँ एकचोटि चाहिँ रिक्वेस्ट गरौँ भनेर त्यो पात्र उहाँहरू जब उहाँहरू खेलिदिइसकेपछि श्रीमतीको भूमिकामा उहाँ खेल्नुभयो, श्रीमानको भूमिकामा खेम भाइ खेल्नुभयो, अनि हामी एउटा सुनितामी परियार र म चाहिँ एउटा गायकी मात्रै खेल्दाखेरि उहाँले र खेम भाइले पनि न्याय गर्नुभयो, मलाई पनि गायकीमा मात्रै भयो मैले पनि न्याय गरेँ, उहाँहरू जस्तो पात्र पाउँदा उहाँहरूले पनि न्याय गर्नु र समग्रमा गीत राम्रो बन्यो। गीत राम्रो बनेको हुनाले हजुर हाम्रो भेट भयो र दुईवटा कुरा राख्न पाइयो।
अब फेरि म अर्को कुरा मैनाजीको तर्फबाट लिन चाहन्छु, आम दर्शकहरू समक्ष, आम कलाकारहरू समक्ष पनि पुर्याउने म अनुमति माग्दछु छु। आजको प्रस्तुतिमा यहाँको तीज साङ्गीतिक शैली म आफैले अहिले बिर्सिसकेको छु, यहाँले उद्घोष गरिदिनु होला फेरि पनि। पछिल्लो तीज साङ्गीतिक शैली निस्किमेर घरदेखि हो, मैले यो बिर्सेको शब्द पनि होइन, यहाँकै आवाजबाट सुन्न चाहेको कुरा हो। यो अर्थमा कि मैले भन्न खोजेको के त भन्दाखेरि पहिलाका समयमा हामी सिडी ट्याग गरेर हरेक सञ्चार माध्यममा पुर्याउँथ्यौँ। आम सामाजिक स्तरमा पनि आफ्ना गीत सङ्गीतहरू बजारमा गए भन्ने किसिमको सामान्य एउटा बुबा आमाले पनि थाहा पाउनुहुन्थ्यो यहाँको गीतको विषयमा। अहिले त्यो रहेन। म आफैले पनि यहाँको गीतको अथवा साङ्गीतिक यात्राको कुराकानी गर्ने क्रममा यहीँ आएर नै यहाँको पछिल्लो साङ्गीतिक कौशलीको नाम के हो भनेर बुझ्नुपर्ने स्थिति आयो। किन यो लोकल सञ्चार माध्यमहरूलाई अलिक पर राखिएको अनुभूति हुँदैन यहाँहरूलाई? सामाजिक स्तरमा यहाँका सृजनाहरू अलि व्यापकता छाउनु पर्दैन? युट्युबको माध्यमबाट नै सन्तुष्टि हो? साङ्गीतिक क्षेत्र धान्न सकिन्छ युट्युबकै माध्यमबाट? यसो छ। अब पहिलाको तुलनामा अब बहिनीलाई राजस्वले गर्न खोजेको प्रसङ्ग के थियो भने पहिला टेलिभिजन थियो होइन। अब अहिले गीतहरू टेलिभिजनमा पनि बज्दैनन् होइन। अब अहिले छातीमा हात राखेर इमान्दारी भन्दा सायदै बहिनी रेकर्ड गरिसकिसकेपछि एउटा गीत पनि उहाँले एफएमलाई दिनु भएन होइन। जसरी चाहिँ हामी तपाईँमा प्रत्यक्ष भलाकुसारी गरेर अहिले पनि के हो भने हामीलाई मनमा के लाग्यो भने बहिनीलाई पनि मलाई पनि के टिभी र युट्युब यो मिडिया बाहेक त अरू संसारै होइन जस्तो भन्ने भान चाहिँ छ नि त होइन। त्यो भान चाहिँ नहुनु पर्थ्यो भने राजु त्यही अनुसार प्रसङ्ग त्यसमा तपाईँले चाहिँ अप्ठ्यारो नमानेर होइन। किन सञ्चार माध्यमहरूमा पुगेन? हामी जस्तो दैनिक रूपमा गीत सङ्गीतकै एउटा दहमा चाहिँ पौडी खेलिरहने सञ्चारकर्मीलाई यहाँको साङ्गीतिक कोसेलीको विषयमा किन थाहा भएन भन्न खोजेको मैले? त्यो त त्यही थाहा भएन भनेर त भेटभाग भन्नु न। त्यही भएर म खोज्दै त्यो लोकप्रिय मिडिया मार्फत हामी आएको। ठिक छ, हाम्रो आशय भनेको चाहिँ हरेक गाउँका बुबा आमाको हातमा अहिले पनि नेटका पहुँच हुँदैनन् र यदि नेट मोबाइलको पहुँच भए तापनि टाइप गरेर हेर्न सक्ने स्थिति होइन। एउटा चर्चा परिचर्चाको माध्यमबाट रेडियो टेलिभिजनहरूबाट पनि सुन्ने त्यो अवसर प्राप्त गरौँ भन्ने हाम्रो यहाँहरूलाई अनुरोध पनि हो। एकदमै मैले चिनेको अनि मसँग मैले जति चिन्छु नि उहाँहरूसँग त कन्ट्याक्टमा भएर म एफएम हुँदै त्यो त गरेको छु। नेपालको प्रवृत्तिलाई राव सर अब यसलाई यसरी एउटा महिना रेशमी मगर आज मसँग संजोग भएको भएर एउटा पात्र मात्रै हो। मलाई लाग्दैन तपाईँको हरिदेवी कोइरालाहरू विष्णु माझीहरू बिमा कुमारी दुराहरूका गीत पनि आज एफएमतिर पुगेका छन् जस्तो मलाई भान हुँदैन। तपाईँहरू जस्तो सफल सञ्चारकर्मीले कहिलेसम्म ती चिजहरू खोजेर तानी चाहिँ तपाईँको कार्यक्रममा दर्शकहरूले श्रोताहरूले अनुरोध गरेका चिजमा कहिलेसम्म ल्याइरहने तपाईँहरूको पनि एउटा बाध्यता छ होइन। आज 300-400 गायिकाहरू छन्, 300-400 कलाकारहरू छन्। मेरो पनि के अनुरोध छ भने कम्तीमा हिजो हामी नै होइन महिनाको 5,000 रुपियाँ तिरेर एफएममा गीत बजाएकै हो त राजु। यही चन्द्र शर्मा हो होइन, यही महिना रेशमी मगर हो होइन। हिजो चाहिँ महिनाको 20,000 रुपियाँ तिरेर टिभीमा गीत बजाएकै हो होइन। हिजो एउटा रेडियो नेपाल हुँदाखेरि हेर्नुहोस् त हामी रेडियो नेपाल छिर्नलाई के अवस्था थियो होइन। आज चाहिँ के अवस्था आयो यो अलिकति मेरै आफ्नो कुरा गर्नुहुन्छ भने अब मेरो आमाले फेसबुक चलाउन जान्नुहुन्न, मेरो आमाले युट्युब चलाउन जान्नुहुन्न होइन। मेरो घरमा डिस होम छ मानौँ होइन, दाङमा डिस होम छ। कतिखेर आमालाई चाहेको बेला त्यो गीत नआउन पनि सक्छ होइन, मैले गरेको गीतहरू नआउनु पनि सक्छ। यस्ता कति उदाहरणहरू छन्, थुप्रै उदाहरणहरू छन्। समग्र रूपमा अबको पिँढीले अबको जेनेरेसनले मलाई चाहिँ कस्तो लाग्छ भने हिन्दी फिल्ममा हुन्छ अरे है। अब मलाई त सुनेको थियो हिन्दी फिल्ममा त्यो स्क्रिप्ट लेख्दै त्यो फिल्मको प्रमोसन कसरी गर्ने, कहाँ चाहिँ पुरानो हलमा आगो लाउने, कहाँ जातीयता चाहिँ साम्प्रदाय ल्याएर चाहिँ हङ्गामा मचाउने होइन। त्यो तपाईँको एउटा स्टोरी एउटा चाहिँ कथामै हुन्छ अरे होइन। अब मलाई चाहिँ के लाग्छ भने सिर्जना गरिरहँदाखेरि मैले मात्रै सुन्छु, मैले मात्रै हेर्छु, मेरो मात्रै दम्ब भन्दा पनि सिर्जना गर्दाखेरि कम्तीमा यो चिज यो बाटोबाट एफएममा पुग्छ, यो रेडियोमा पुग्छ, यो युट्युबमा पुग्छ, यो टेलिभिजनमा पुग्छ भन्ने चिज चाहिँ अब हामीले पनि गल्ती गरियो। जस्तो हामी सुरुमै एल्बम गर्दाखेरि पनि मैले यो गीत यहाँ हामीले यसरी प्रमोसन गर्नुपर्छ, यहाँ हामी जानुपर्छ भन्ने भान हामीले गर्नु पर्थ्यो। अबका दिनमा पक्कै पनि राव सर, अबका दिनमा आगामी एल्बम चाहिँ म गर्छु अब हजुरले भने। खुसी लाग्यो कमसेकम अहिलेको प्रविधिलाई हामीले समात्दै मेसेन्जरमा एउटा लिङ्क त हाल्न सकिन्छ बजार एकदम। अरू केही नभए पहिला जस्तो सिडी बोकेर कुद्नुपर्ने स्थिति छैन एकदम होइन। यति बेला हामी युट्युबकै सामग्रीमा छौँ र यहाँको साङ्गीतिक यात्राका विषयमा भलाकुसारी गर्ने क्रममा पनि रहेका छौँ।
युट्युबबाट कुनै पनि सामग्री हेर्नु हुने दर्शकहरूको लागि अलिकति मनोरञ्जनात्मक सामग्रीको खाँचो पर्दो रहेछ। आज चन्द्र सर ससुरो उहाँ बुहारी यसपालिको तिजमा उहाँ माइत जानुपर्छ। यो सिचुएसन दिएँ मैले, माइत जाने ढिपी गर्दै हुनुहुन्छ, यहाँले रोक्न खोज्दै हुनुहुन्छ। त्यो एउटा संवाद चाहिँ हामी प्रस्तुत गर्नु पर्यो गीतमा होइन, डायलगकै रूपमा, गीतको रूपमा पनि होला। एकचोटि हजुरले फेरि विषयवस्तु भन्दैन मिल्ला? विषयवस्तु अवश्य पनि मिल्छ। उहाँ बुहारी यहाँ ससुर, जो यो कथाभित्र, गीतको कथाभित्र पनि सोही भूमिकामै यहाँ हुनुहुँदो रहेछ होइन, मलाई लाग्छ। उहाँ बुहारी माइत जाने रहर गर्दै हुनुहुन्छ। धेरै वर्ष भयो यहाँले माइत नपठाउनु भएको र यसपालि पनि यहाँले रोक्ने प्रयास गर्दै हुनुहुन्छ। उहाँ जान्छु नै भनेर ढिपी गर्दै हुनुहुन्छ। यो सिचुएसनमा चाहिँ हामी एउटा संवाद प्रस्तुत गर्छौँ। अब यसलाई यसो छ, अब बुहारीबाट नरम भएर त भन्नु पर्यो बुहारीले त होइन। बुहारीबाटै यो कथा सुरु हुन्छ। अब बुहारीले ससुरासँग अब चाहिँ अब अनुमति माग्न पर्यो, के गर्नु पर्यो, प्लिज हजुर सुरु गर्नु। धेरै वर्ष भयो यहाँलाई माइत नपठाउनु भएको। श्रीमानले पठाउनुहुन्छ, ससुरोले रोक्नुहुन्छ। सक्यो नि त यति भएपछि? ओके, सुरु गरौँ। बुवा, पोहोर साल पनि माइत जानु पाइनँ। यसपालि त म माइत जान्छु है। मेरो आमा पनि अलिक बिरामी हुनुहुन्छ अरे। पोहोर साल पनि छोरी आएन भनेर धेरै चित्त दुखाउनु भएको थियो। अब छोरीहरू पनि आउँछु भनेका छन्, तिजको बेला हो, 4-4वटी छोरीहरू छन्। अब तिमीलाई थाहा छँदैछ, आमाले चाहिँ पकाएर खुवाउन सक्दैन। अब यसपटक फेरि पञ्चमी पनि हाम्रै घरमा गर्ने भन्ने कुरा छ। अब एकचोटि सकेसम्म मिल्छ भने अब तिजै मान्नलाई तिमीलाई त्यस्तो न्यास्रो लाग्दैन, केही गर्दैन भने बाटोघाटोको अवस्था पनि यस्तो छ, पुलहरू भत्किरहेछन्। अब तिज यतै मनाएर कम्तीमा चाहिँ एउटा बुहारी छ भन्ने हामीलाई पनि हुने, बरु बस्ने गरेर तिजपछि अलि चाहिँ दसैँभन्दा अगाडिको अवस्थामा त्यति बेला तिमी जाँदा हुँदैन? तिमीलाई के हुन्छ? पोहोर साल नै जानु पाइनँ, बरु म पञ्चमीमा फर्किने गरेर जान्छु नि। अब म एकचोटि सल्लाह गर्छु, आमासँग सल्लाह गर्छु। त्यसपछि तिमीलाई म भोलिसम्ममा हामी सल्लाह गरेर अनि छलफल एउटा मनोरञ्जनात्मक खुराक हो होइन नि? कस्तो राम्रो भयो, रमाइलो भयो। एक किसिमको सामाजिक यथार्थता पनि हो क्या। कुरै छैन। हामीले यो ढङ्गले पनि प्रस्तुत हुँ मैले चाह पऱ्यो। चन्द्र सरसँग म फेरि पनि प्रसङ्गलाई जोड्छु। पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू क्षणिक वितरणमा मचाउने एउटा खालि हल्लाको पछाडि लाग्ने गीत सङ्गीतहरू बजारमा आइरहेका छन् र त्यस्तै कलाकारहरू पनि जुर्मराइरहनु भएको स्थिति हामीले देख्न पाउँछौँ। यो फेरिमा रहेर यहाँले के भन्न चाहनुहुन्छ पछिल्लो समयको यो? मैले विभिन्न सञ्चार माध्यमहरूमा पनि, मेरो व्यक्तिगत तर्फबाट पनि, संस्थागत तर्फबाट पनि र लोकदोहोरीको एउटा प्रतिनिधि र विभिन्न सङ्घ संस्थामा आबद्ध भएको नाताले पनि मेरो हार्दिक अनुरोध के छ भने, आज भाइ भएको मान्छे भोलि दाइ हुन्छ, भोलि दाइ भएको मान्छे भोलि बुवा हुन्छ, भोलि बुवा भएको मान्छे भोलि हजुरबा हुन्छ। हजुरबा भइसकेपछि कर्म छ, उसले आफ्नो अब जिन्दगी आफ्नो तरिकाले चाहिँ आर्यघाटसम्म पुर्याउनु पर्ने हुन्छ। मान्छेले जन्मिँदा र आफू मर्दासम्म के कर्म गरे भन्ने कुरा, त्यो चाहे दिदीबहिनीले होस् चाहे दाजुभाइले होस्, सबैले एकचोटि आफूले मनन गर्नुपर्छ। र बेलुका आफू सुत्ने बेलामा, मेरो जहिले पनि एउटा भनाइ छ, बेलुका आफू सुत्ने बेलामा सुखी मान्छे त्यो हो, चट्ट बेलुका बेडमा जान बित्तिकै उसलाई 2 मिनटभित्रमा निद लाएर घुर्न थाल्यो भने म त्यसलाई सुखी भन्छु। र अहिले पछिल्लो समयमा यो क्षेत्रलाई प्रयोग गरेर केही कलाकारहरू, केही भाइ बहिनीहरू यो क्षेत्रलाई प्रयोग गरेर क्षेत्रलाई धमिलो गराउँछु भन्ने जुन संस्कृति मास्नकै निम्ति होइन, छातीमा बियरका बोतलहरू राखेर होइन, अप्रत्यक्ष रूपमा चाहिँ आफ्नो भएको रूपलाई बिगारेर कुरूप बनाएर होइन, जुन किसिमले संस्कृतिलाई नै एउटा क्षेत्रलाई प्रहार गर्न आउनु भएको छ। मेरो यही कार्यक्रम मार्फत एकदम खबरदारी छ, यसले कसैलाई राम्रो गर्दैन। हेर्नुहोस्, मान्छेलाई पपुलर हुनका नाममा मान्छेले जे गरे पनि 2 जना मान्छे हाँस्लान्, तर हाँसिसकेपछि पछाडि मान्छेहरूले भोलि तपाईँ आर्यघाट मर्ने बेलामा पनि तपाईँ खुत्रुको मर्नुभयो भने त्यो मुलाले यो संस्कृति बिगारेको, म त्यसको मलामी म जान्न भनेर खबर पाउँदा पनि बाटैबाट फर्किने दिन आयो भने त्यो जति मर्नु, त्यो जति समाजमा चाहिँ अपाच्य चिज केही पनि हुँदैन होइन। संस्कृति नबिगारौँ, कसैलाई
ग्लामर हुन मन लाग्छ ग्लामर हुने ठाउँ छ नि त हो। होइन ग्लामर हुने ठाउँ छ महिला दिदीबहिनीहरू कसैलाई मोडर्न हुन मन लाग्छ बजारमा चर्चा परिचर्चा गर्न मन लाग्छ भने अब चाहिँ धेरै माध्यमहरू छन् होइन तपाईँको चाहिँ फोटोसुट गरेर आफ्ना फोटाहरू अन्तै तर अगाडि होइन अगाडि चाहिँ हाम्रो ट्याग लाउने यो क्षेत्र त तपाईँ हाम्रो साझा क्षेत्र हो यो क्षेत्र जोगाउन धेरै अग्रजहरूले दुःख गरेका छन् लोक सङ्गीत लोक संस्कृति तपाईँको हाम्रो सामाजिक सभ्यता परम्परा धर्म रीतिरिवाज यो धान्नलाई त हेर्नुहोस् त 10 वर्ष जनयुद्धमा देशै ढाल्ने नारा लाउँदाखेरि पनि आखिरी ती नेताहरूले पनि आएर श्राद्ध गर्नै पर्दो रहेछ के अरे तिनले पनि छोराछोरीको क्रिया गर्नै पर्दो रहेछ बाबु क्रिया गर्नु पर्छ यो कसैले पनि धर्म संस्कारलाई नाश गर्नु हुँदैन यो हाम्रो क्षेत्रलाई जसरी प्रहार भइरहेछ म घोर भर्त्सना गर्छु अब धेरै प्रश्नहरू आउँछन् प्रतिष्ठानले के गर्छ तपाईँहरू अग्रज भएर के गर्नु भएको छ अब मैले झ्याप्पै गएर पुलिसले चाहिँ गएर 24 घन्टा राखेर इन्क्वायरी गर्न सक्ने हैसियत हाम्रो छैन बाटामा च्याप छोपेर यहाँ आउनुहोस् तपाईँलाई सोधपुछका लागि भन्ने अधिकार छैन भोलि फेरि उल्टै उहाँहरूले हामीलाई थुन्नुहुन्छ होइन एउटा अनुरोध गर्ने हो कतिले अनुरोध मान्नु पनि भएको छ जसले मान्नु भएको छैन त्यो अब व्यक्तिगत रूपमा पारिवारिकै सम्बन्ध छेदविच्छेद छ जिन्दगी नै छेदविच्छेद छ जसको दैनिकी नै छेदविच्छेद छ त्यस्ता मान्छेहरू ल्याएर हाम्रो क्षेत्र पनि छेदविच्छेद गराइदिनु भएन कृपयालाई जोगाउन धेरै अग्रजहरूको ठुलो चाहिँ रगत पसिना बगेको छ यहाँहरूलाई हात जोडेर पनि भन्छु अझै टाइम छ होइन जोगाइदिनुहोस् न धमिलो गराइदिनुहोस् भन्न त तपाईँहरूलाई कसले के भन्ने हो दुईजना मान्छे हाँस्छन् सन्तुष्टि त आफूले कस्तोमा सन्तुष्टि ल्याउने भन्ने हो तपाईँहरू त्यसैमा सन्तुष्टि ल्याउँदा मलाई लाग्दैन भोलि तपाईँका छोराछोरीले होइन तपाईँका छोराछोरी भाइ भतिजा देवर आमा भोलि किन तैँले यस्तो गरेको भन्ने क्वेसन आएर भोलि अहिले पो तपाईँको छोरी 2 वर्षकी होली भोलि 8 वर्षपछि युट्युबमा खोजेर हेर्दा त मेरो बाबाले फलानु लगाएको मेरो बाबाले साडी लगाएको मेरो बाबाले ल्याङ्गा लगाएको मेरो आमाले छातीमा चाहिँ क्याबिन रेस्टुरेन्टमा गएर चाहिँ बियरले चाहिँ यसरी गरेर तिज मनाएको भनेर छोराछोरीले भन्यो भने त त्यो बेला त केही न केही पश्चाताप त होला नि होइन त्यस्तो क्रिया चाहिँ नगरिदिनु न मेरो विनम्र अनुरोध छ साडीका प्रसङ्गहरू जोडिरहँदाखेरि मलाई अझै पनि कुरालाई माथि उठाउने चाहता थियो तर यी साना प्रसङ्गले म कसैको आँखाको तारो बन्न चाहिनँ विकृतिलाई पखाल्नु मेरा आवाज पनि मजबुत हुन सक्दछन् उहाँहरूलाई इसारा नै काफी छ भने जस्तै भयो यहाँले पनि लिनुभएको त्यो नाम र शब्दहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु हामी लगभग यो सामग्रीको अन्त्यतिर छौँ लगभग हामीले आधा घन्टा जति कुराकानी गऱ्यौँ मैनाजीको आगामी प्रस्तुतिका विषयमा पनि थोरै कुराकानी गरौँ कुन यहाँले सृजना गर्दै हुनुहुन्छ आउँदैछ रेकर्ड भइसकेका छन् अहिले रेकर्ड त भइसकेको छैन अब दसैँ तिहार पछाडि चाहिँ सोच्नुपर्छ दोहोरी गीत सायद आउन सक्छ यसपालिको 30 गीत चाहिँ एउटा मात्र हजुर एउटै मात्र है धेरै गीत सकिँदैन अफेरमा प्रसङ्ग चलिरहँदाखेरि अर्को गीतको म्युजिक भिडियो निर्माण हुँदैछ भन्ने कुरा पनि सुने के कसो अब दसैँ तिहारको एउटा तयारी गर्दै हुनुहुन्छ ठिक छ अब हामी लगभग यो सामग्रीको अन्त्यतिर छौँ प्रत्यक्ष रूपमा यति बेला कथाले मागेको ससुर र बुहारी हुनुहुन्छ बुहारी नै हुनुहुन्छ के अरे हो नि होइन ससुर र बुहारी हुनुहुन्छ त्यही एउटा भूमिकामा केही संवादहरू पनि हामीले प्रस्तुत गऱ्यौँ एक टुक्रा गीत सुन्ने छन् एक टुक्रा गीत चाहिँ बहिनी र मैले गाएको त्यही गीत एक टुक्रा चाहिँ भेट्यो कि त कुकुरानी बिरालो झैँ गर्छौ भेट्यो कि त कुकुरानी बिरालो झैँ गर्छौ ठुला ठुला क्याम्पस जान्छौ के पढ्छौ के सिक्छौ देउतालाई भेटी कति चढाम देउतालाई भेटी ए बुढा बुझ्दैनस् र कति बुझ्दैनस् र कति हे बुढी बुझ्दैनौ र कति बुझ्दैनौ र कति ए छोरा बिग्रियो तेरो मति बिग्रियो तेरो मति यो गीतको भावलाई हामीले कसरी बुझौँ एउटा सामाजिक स्तरमा चाहिँ सन्देश फैलाउनुको लागि तयार गरिएको हो समाजमा यसको शब्दहरू चाहिँ नेत्रजीले अत्यन्त मेहनत गरेर लेख्नु भएको छ समाजमा अलिकति सबैको पारिवारिक सम्बन्ध भइसकेपछि गाउँघरतिर अझै पनि हिजोको दिनमा धेरै थियो अहिले चाहिँ त्यो महिलालाई गर्ने भेदभाव महिलालाई गर्ने व्यवहार जहिले पनि अब अलिकति बहिनीले पनि यो प्रसङ्गमा होइन एउटा बच्चा नहुँदाखेरि महिलाको पीडा अलिकति के हुन्छ हजुरले पनि थोरै व्यक्त गरिदिनुहोस् नि त यो गीतको प्रसङ्गमा यस्तो हो अब अवश्य पनि अब एउटा छोरी मान्छे बिहे गरेर पढाइ गर्नु गएर अब 6-7 वर्ष बच्चा नभएको पीडा त पक्कै पनि हुन्छ त्यही पीडालाई
एउटा कथा आधारित बनाएर लेखिएको गीत हो। अभिनय गर्दाखेरि साँच्चीकै भावुक भएको थिएँ म, एकदम त्यो कथामा डुब्दाखेरि साँच्चीकै मलाई एकदम भक्कान छुटेको थियो। कुनै गीतहरू उनिरहँदाखेरि स्वर भइरहँदाखेरि गीतकारले लेखिदिनु भएको भाव पनि आफ्नै जस्तो लाग्दो रहेछ क्या। म आफैले धेरै गीतहरू बजाइरहँदाखेरि जस्तो टाइपको त्यस्तै भाव तर त्यो एउटा लास्टमा सन्देश दिन पनि खोजिएको हो। तर कसैले महिला दिदीबहिनीहरूले चाहिँ कस्तो हेपेको भिडियो हेर्दाखेरि त्यस्तो टाइपको कमेन्टहरू गरिदिनु भएको थियो, चित्त दुखाउनु भएको थियो। तर त्यस्तो चाहिँ होइन। लास्टमा डक्टरसँग सल्लाह लिएर चेकअप गरेर अब कहिलेकाहीँ अब पुरुषको पनि त कमजोरी हुनसक्छ, महिलालाई मात्रै दोष नदिनुहोस् भन्ने सन्देश दिन खोजिएको गीत हो। ठिक छ। एउटा समाजमा कुनै यस्ता अबुझका कारणले गर्दाखेरि समाज एकदमै भाँडिएको अवस्था पनि हुन्छ। यहाँले त्यो भाँडिएको समाजलाई चाहिँ एउटा गोलबन्द गर्नका निमित्त भूमिका निर्वाह गर्नुभएको रहेछ। हामीले यही बुझ्यौँ यो गीतबाट। चन्द्र सर धेरै धेरै धन्यवाद छ, हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भयो। कुराकानी गर्ने चाह बढिरहन्छ, यहाँ आफ्नै व्यस्ततामा हुनुहुन्छ, हामी आफ्नै व्यस्ततामा। आजलाई धेरै धेरै धन्यवाद भन्छु। हजुरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर यति बेलासम्म हेरिदिनु हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। आजको यो परिवेश, आजको यो सन्दर्भ हामीले यो वर्षको तीजमा मैना रेशमी मगरको आफ्नै युट्युब च्यानलबाट एउटा गीत, तीजको गीत जो हामीले गाएर पनि सुनायौँ र यहाँहरूलाई बारम्बार पनि भनिरहेका छौँ, एउटा गीत बजाएर ल्याएका छौँ। यहाँहरूले नेपाली गीत सङ्गीतमा म जस्ता हामी जस्ता धेरै स्रष्टालाई माया पनि गरिदिनु भएको छ। यसै गरी माया पनि गरिदिनु होला। कुनै पनि काम गरिसकेपछि टिका टिप्पणी सकारात्मक नकारात्मक सबै कुराहरू हुनुपर्छ र त भोलिका दिनमा हामीलाई चाहिँ अगाडि बढ्न हौसला मिल्छ। यहाँहरूले अवसर दिनुभयो, हजुरहरू सबैलाई यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र पुनः एकचोटि यो तीजको अवसरमा धेरै थुप्रै गायकहरू पनि थिए, अग्रज कलाकारहरू पनि थिए। दाइ एउटा सहयात्रा गरौँ न, मेरो एल्बममा गाइदिनु न भनेर बहिनीले मलाई अवसर दिनु। बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू बहिनी। अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? एकदमै थ्याङ्क यू सर्वप्रथम त हजुरलाई र कार्यक्रम हेर्नुहुने, हेरेर बस्नुहुने दर्शक श्रोतालाई एकदमै धेरै धेरै धन्यवाद। मैना रेशमी मगरलाई अझै धेरै माया गरिदिनु होला। त्यही भन्न चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सर।